आदरणीय सभापति महोदय, निर्णायक मंडल, प्रतिस्पर्धी साथी भाई तथा गुरुहरु, सर्वप्रथम म यस प्रतियोगिताका आयोजकलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। ग्रिनल्यान्ड स्कुलको कक्षा 9 मा पढ्ने छात्र म ब्रजल शाही यस कविता प्रतियोगितामा विद्यालयबाट कविता वाचन गर्न गइरहेको छु। म बढी गद्य कवितामा प्रभावित छु, त्यसकारण मेरो कविता पनि गद्य नै छ। मेरो कविताको शीर्षक हो कविता लेखिन दियो। सर नमस्कार, गुड मर्निङ म्याम। नाइ यति बिहानै मा भाडा माझ्नु आया बाबा नकुट्नु न, वसुन्धारा चक्रपथ लादिङबाट रत्न भए जाने हो, जाने भए लाने हो, जम गुरुजी हो। मेरो आवाज यिनै हुन्, मात्र परिवेश फरक। मैले जन्मिँदा कुनै निवेदन लेखिन, तर म सोध्छु कल्पनाको क्षितिज पन्काउँदै, आखिर मेरो मनमा नबुझ्ने कर्म लेखिएको ठेली कहाँ छ? उदाउँदै गरेको सूर्य रूपी जिन्दगीको बिहानीमै ग्रहण लगाउने भाग्य विधाता कहाँ छ? उदाउँदै गरेको सूर्य रूपी जिन्दगीको बिहानीमै ग्रहण लगाउने भाग्य विधाता कहाँ छ? पहिलो म यसरी बोल्छु, मेरो कोमल हातहरूले बनाएको मिठो मम सबैजना क्वाप्प क्वाप्प खान्छ। मैले झिसमिसैमा माझेका भाँडाहरूमा स्वादिष्ट परिकार देख्छन्, देख्दैनन् मेरा त्यही भाँडासँगै पखालिएको सुन्दर बाल्यकाल। मैले मेटेका झारका धब्बाहरूबाट सुन्दर दृश्य च्याउँछन्, तर देख्दैनन् त्यो धब्बासँग मिटिएको मेरो हत्केलाको रेखाहरू। कहिलेकाहीँ घन्टौँ टोलाउँछु नजिकैको स्कुलमा, मृग सबक झै उफ्रिने मेरा बाल सखाहरू देखेर, तर निमेष भरमै म झसङ्ग हुन्छु सुनेर उही कर्कश्वर दानवको आकार लिएर भाँडामाझिस। दोस्रो म यसरी बोल्छु, छ्या के गनाको सिनो झैँ, भन्छन् म नजिकै आउनेहरू, मराभूमि तिर्खाएको मान्छे झैँ म कहिले भोकले छटपटिन्छु। खानैका लागि बाँचे झै मेरो जिन्दगी, माटै ढुङ्गा खान मिल्ने भए कति गद गद हुन्थे होला संसारकै धनी मै हो भनेर। बाल बालिकाको शारीरिक मानसिक संवेगात्मक विकास हुनुपर्छ भन्दै जोडले कुर्लिएको सुन्छु मेरो पटाङ्गिनीमा रहेको सभाहलमा, तर म त्यही सभामा बाँडिएर पालिएको खाली खाजा बाकसमा मेरो भोक मेटिएको नसा दिने सितन खोज्दैछु। त्यही सभामा बाँडिएर पालिएको खाली खाजा बाकसमा मेरो भोक मेटिएको नसा दिने सितन खोज्दैछु। म जस्ता महरू अटाउँदैनन् कविताको परिधिमा, सबै त्यसै गरी बोल्छन्, म दसैँको काँडा होइन, म देशको काँडा होइन, कर्णधार बन्न चाहन्छु, सगरमाथा नै जुरुक्क उचाल्ने हिम्मत छ मेरो, बिन्ती मलाई मेरो भविष्य रेटिने बधशाला होइन, बाल्यकाल रोपेर भविष्य उम्रिने पाठशाला पठाइदियो, बाल्यकाल रोपेर भविष्य उम्रिने पाठशाला पठाइदियो। शब्द बोल्छ भने सुन सबैले, म सबै म जस्ता महरू बोली बोल्छु, सक्छौ गाँस बाँस कपासको आशामा नझुलाऊ मलाई, यो संसार हेर्ने आँखा त पाएकै छु, बस यो आँखा खोल्ने शिक्षा भरिदेऊ। म नाराहरूमा बेचिए कहिले विभिन्न गोष्ठाहरूमा मिठो गफ बने, मेरो श्याम श्वेत जिन्दगीलाई रङ्गीन बनाउन सपना रूपी इन्द्रेणीहरू नफाल, मेरो जिन्दगीका हरेक पानाहरू रङ्गाउन मलाई जीवन्त रङ्गहरू देऊ, मक्किएको मेरो शरीरको करङ्ग भाटाहरू गर्न अङ्क सिकाइदियो, खुइय गर्दै मुजा परेको गालामा टिल्पिल टिल्पिल गर्दै बग्ने मेरी आमाको आँसु पुस्ने सामर्थ्य भरिदेऊ, मेरो शरीरमा बज्रिएका निर्मम प्रहारहरूको व्यथा बुझ्ने समाज बनाइदेऊ, उजाड मेरो जिन्दगीलाई सर्चित गर्ने एक थोपा पानी बनिदेऊ, होइन भने चिल्लो कुरा गर्ने कगत शब्दपुञ्ज कविता नलेखिदेऊ, बिन्ती कविता नलेखिदेऊ।